आजको यस हाम्रो भिडियोले अनौठो प्रश्नको उत्तर बोकेर हिँडिरहेको छ। मान्छेको मृत्युपछि कस्तो हुन्छ, आफ्नो शरीर आफ्नो आत्मा कस्तो हुन्छ, के मानिसको आत्मा पनि शरीरसँगै मर्छ, मरेन भने मानिसको आत्मा कहाँ जान्छ, कस्तो हुन्छ, पहाडको बाटो अप्ठ्यारो अफ रोड एकदमै बाटोहरू एकदम अप्ठ्यारो रहेको छन्। यस्तै बाटोहरूमा पनि हामी तपाईँहरूको लागि भने यस्तो बाटोमा दुःख गर्दै अघि बढिरहेको छौँ। हाम्रो यात्रासँगै कुहिरोले पनि हामीलाई छोपेको छ। बजुको राई भाषा आवाजलाई चाहिँ मेरो प्रिय बुनु पुनम राईले चाहिँ राई भाषालाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेको छिन्। उहाँको आज हामी अनुभव सुन्नेछौँ। आखिर हाम्रो मृत्युपछि हाम्रो शरीर हाम्रो आत्मा के कस्तो हुँदो रहेछ, कहाँ जाँदो रहेछ, आखिर आत्मा मर्छ कि मर्दैन, र उहाँ मरेपछि 4-5 घन्टाको समयमा उहाँले कस्तो अनुभव लिनुभयो, माथि उहाँ मर्नुभयो, उहाँको आत्माले कस्तो अनुभव लिनुभयो, तिनै प्रश्नहरूको आज हामी उत्तर उहाँसँग उहाँको अनुभव आज हामी जान्नेछौँ। भिडियोको अन्तिमसम्म रहेर हामीलाई साथ दिनुहोला। सुरु गरौँ आजको हाम्रो विषय। मेरो नाम चाहिँ सरीमाया हो। मेरो जन्म चाहिँ 2007 सालमा भएको। म मरेर बाँचेपछि चाहिँ मेरो छोरा माइला छोराले मेरो नाम चाहिँ फुलसरी राखिदिएको। म मरेपछि डढेलोले खेदाइरहेको थियो, अनि गर्मी धेरै भइरहेको थियो, अनि कुद्दा थाके, पानी खानु मन लागेर समसम्म भएको आँगन जत्रै आँगनमा पानी सफा पानी थियो, कति धेरै सफा न सफा थियो। त्यो सफा पानी देखेर मलाई खानु मन लाग्यो। त्यसपछि त मलाई पानी खानु मन लाग्यो। पानी खाने खाने भनेर मैले सोचिरहेको थिएँ। त्यसपछि त त्यसपछि यस्तो सम्म ठाउँमा पानी थियो, यस्तै ठाउँमा थियो, उगारेर पो खानु पर्यो भनेर यस्तो सम्म ठाउँ थियो, पानी उगारेर पो खानु पर्यो भनेर यस्तो गर्दै थियो। त्यहाँ बसेको बुढी मान्छेले त्यो पानी खानु हुँदैन हुँदैन भने बुढी मान्छे त्यस्तो डिलमा बसिरहेको थियो। पानी किन खानु हुँदैन, मलाई धेरै पानी खानु मन लागिरहेछ, खान्छु है भनेर मैले यस्तो हात गरेर गर्दाखेरि त खानु लागेको थियो। त झ्याम्मै चेप्टो ढुङ्गा झ्याम्मै फालेर सबै पानीले मलाई यतातिर पकाइदियो, अनि पानी त सबै मेरो जिउभरि मेरो अनुहारभरि पानी खायो भनेर सोध्यो। खै खाए त पानी। त्यसपछि झाउकिरीहरू कराइरहेको थियो। पछि त म जिरिङ्ग परेर उठि निस्केछु। त्यो बुढी मान्छेले हेरिराखेको थियो झ्याम्मै पानीले लाग्यो। चेप्टो ढुङ्गा झ्याम्मै पानीमा हाल्दा त सबै उछिटिँदो रहेछ, तर त्यसले मलाई पर्खिराखेको थियो। मान्छेहरू त कोही पनि थिएन। अनि बुझेर उठि निस्किँदा त तिम्रो दाईहरू मेरो छोराहरू रोइरहेको रहेछ। अनि त्यसपछि त ए के भएको रहेछ मलाई भनेर म छक्क परेँ। तिम्रो लोकमा त कोही पनि हुँदैन रहेछ। आजकल पो जिउँदैछु र मान्छेहरू थुप्रो देख्छु, यहाँबाट नि त्यहाँबाट नि आउँछ जान्छ। धरतीमा हुँदा पो मान्छेहरू थुप्रो, यता माथिल्लो लोकमा जाँदा त कोही मान्छे थिएन, त्यही एउटा बुढी मान्छे मात्र थियो। त्यो बुढी मान्छे र पानी मात्र थियो। म बिउजेर नि उठे निस्किँदा त फिस्तेको बाउ अनि ऊ जसपतेपाको बाउ
मात्र थियो अरू थियो अब त शरीरमा मर्यो भनेर सबले भनिरहेको थियो तर म के मर्थेँ तर के मर्थेँ बाँचेर आएँ मरेपछि त गाड्न लगेपछि मुखबाट पानी माटो हालिदिँदाखेरि मुखमा जान्छ भन्छ तर त्यो होइन रहेछ त्यो त होइन रहेछ मरेपछि त गएको गई हुन्छ गएको गई त्यो बुढी मान्छेले पर्खेको पानी खानु पायो भने चाहिँ गएको गई मरि गएको गई गरिँदो रहेछ त्यो बुढी मान्छेले पर्खेको पानी खानु पाएन भने चाहिँ फेरि मरेर नि फर्केर आउनु आइँदो रहेछ त्यो बुढी मान्छेले पानी खान दिएन भने चाहिँ फेरि फर्केर जिउँदो भइँदो रहेछ त्यही भएर मर्ने बित्तिकै गर्नु लानु चाहिँ हुँदैन रहेछ कहिलेकाहीँ मरेको मान्छे पनि फर्केर आउँदो रहेछ तर बाँच्नु चाहिँ बाँच्नु नै जाति तर बाँच्नु नै राम्रो बाँचेपछि हरेक कुरा हरेक कुराहरू देख्न हेर्न पाइन्छ त्यो भएर बाँच्ने राम्रो हिँडेको हिँडेकी गर्नु पनि हिँड्दा पनि स्यास्या र फ्याप्या स्यास बढ्दा पनि स्यास्या र फ्याप्या हुँदै हिँडेको हिँडेकै कटे चाता नेपाहरूले पर्खिरहेको थियो मर्छ होला भनेर मर्नु त म के मर्छु तर फर्केर आएँ मर्नु त म के मर्थेँ तर फर्केर आएँ अहिले पनि म यति साह्रो हुन्छु मर्छु कि भनेर डर लाग्छ म सुति जाँदा पनि मर्छु कि भनेर छि भनेर हतार आँखा खोल्छ डर लाग्छ मर्नु सात साला त्यहाँ जन्मलीसँग नुङ्न मर सरी माया मेन माइला उमालाई सुहादा उमालाई फुलसारी अमराएछ दोरे लोखराङ हाक्लुवा सेरङ्खी थोरेमाङ लुइमा हैरान चटवा डुङमा सङ्की चिम चिम मनको मेन्डा बुग्लुङको त ओके ओ चाकवा युवा सङ्लो न सङ्लो खोको खोज बसे नङ्कन चाकवाडुङमा डराइलो अर साङ्खी चाकवाडुङमा डुङ मिनाङ याङ अङ्कन वाको च्याम च्याम वाटनिङ च्याम च्याम चाकवा युवा अङ्के आउमा दङमाइरहे भने न म चाडुङमा दङमा नुने बुढी खोकमा ओ माको दिला गाना देख्ने अनुने चाडुङमा त कोसँग त नि दुङ्ने नि अन्त मैले ओटे मुङ्के ओट्ने मुङ्के अब अनि औँदा देऊ लैनु हो मन त जम्मै चेप्टलुङ त छम्मै धाम सुकेन ओया निकेन छुलम्मै चाकवा ठोक त चाकवा नङ्याम नङ्गलङ भरि तडुङ चाकवा नि अला खोइ डुङ खोइ नि टाङ नहोक टाङ जाङ जाङ माछे म पराङ दे म यहाँ छिन दाङ लन्टाङ छिरिङ छिन दाङ लन्टाङ ठ्याक्क म बुढी खोकमा अचुवाङ युङसाङ बुढी खोकमा बुढी खोकमा अचुवाङ युङसाङ चाकवा डेम्मै वे लुङ लुङ चेप्टो लुङटाङ वानि चाकवाटा पाउनु पर्थेन जम्मै आम लोन्यो रहेछ मसा अह म नसिनो हाँ छिन्टा लन्टाङ त अम्बुआची उङसाची म खाँ रहेछ म खाँ पछिन ए देख्ने अनि लिसाङ है निमिना ढाक्को लोकाएर साङ्छे
noyong ona dakolo gara boru ai me sen mumangangi thupro monachi thupro monas moyang gache oyang gache monas indana mogo mursa mursa tongyong indana sangse mana okte buri ko mocha wa hu mocha wa mot indang londang ge o pisto bachi o mena die ka dos mote bachi moyo avana chi a onina long ya sinna ala sang ho ang tang avana avana rore mana chi a onima no lo ya mom sondai bachi na rai sa mom mo khung da ya ando da cha wang khai ba kha wang kha ni yang mona mang rai sa karin o karin karin o karin o karin emen na lo o cha wa chai dung mo tok tum na lo karin o karin ni cha wa dung mo tok te men na lo mo panin buri kho mo cha wa mo panin na lo mo go mo ye son dan ge ang ga na chit to khum ma da ma nu nin ne ang ga ga le ka na la sin dan ni hong ma na hong ma nge ja ti nai ane khon na khang ma tok tu mo ni nge la sa mo na ma sa wa du mo na la ma nge mang long sa wa ni mang long sa wa ni mo ma ya con ma o con ma sa sa ra sa sa ai sa wo pa yang lo con ma o con ma ko te che no ho nga o cho ta ne pa cho ta ne pa chi a no ho nga so da ho la ni mo sa nga da nga di sa nga suang dang ke ho nga ngo di ya ai mi che a ontar kolinga nga sanga ore sani mina he ilinga aha lo somana mua nga onde nige hattara mo ho unglotung unko mo kai ba kha mena cha o wang khai ando da ni minya ke ung chi mo kai sanga danga hola ni ke unko mo kai he उहाँको जन्म 2007 सालमा भएको थियो। लगभग 37 सालको उमेरमा उहाँले एकचोटि स्वर्गवास भएर फेरि पनि उहाँ फर्केर आउनुभएको तपाईँहरूले उहाँको आफ्नै आवाजबाट तपाईँहरूले सुन्नुभयो। उहाँले मरेर फर्केर आएपछि भन्नुभयो, मर्नुभन्दा बाँच्नु नै राम्रो भनेर उहाँको मुख्य शब्द रहेको छ, उहाँको विचार रहेको छ त्यस्तो। म बाँच्न चाहन्छु भनेर उहाँको मुख्य भनिरहेको छ। उहाँको समरीलाई हामीले बुझ्दाखेरि चाहिँ मर्नुभन्दा बाँच्ने राम्रो हुन्छ, मर्दा एकदम दुःख हुँदो रहेछ भनेर उहाँको दुःखहरू हामीले सुन्यौँ। उहाँ अहिले पनि मृत्युदेखि एकदमै डराउनुहुन्छ, अझै पनि म मर्न चाहदिनँ भनेर उहाँले चाहिँ हामीलाई भन्नुभएको छ।